फेरि पनि स्वागत छ फिल्मी किरोमा। फिल्मी किरोमा अब भने म साङ्गीतिक अलिकति व्यङ्ग्य गर्दैछु, यो भनेको रमाइलोको लागि हो। अघिल्लो हप्ता प्रदीप खड्काको गीतलाई अलिकति व्यङ्ग्य गरेँ, मैले अलिकति उडाएँ बा, युट्युबमा यस्तो गाली आयो, मलाई यति कमेन्ट आयो। यो त जस्ट रमाइलोको लागि हो। प्रदीप खड्कालाई पनि मैले त्यो लिङ्क पठाइदिएँ, प्रदीपले पनि हेरेर हाँस्नुभयो, ठिकै छ, हाम्रा दर्शकहरू जस्तो बुझ्नुहुन्छ त्यस्तै कमेन्ट गर्नुहुन्छ भन्नुभएको छ। तर अर्कालाई गाली गरेर, त्यो अश्लील शब्द प्रयोग गरेर गाली गर्दा साइबर क्राइम पनि लाग्न सक्छ, त्यस कारणले होसियार रहनु भन्दै सुरुवातमा भन्दा पनि अबको पालोमा राख्दैछु यो चलचित्र चङ्गा चेतको गोजीमा दाम छैन गीत बोलको एउटा व्यङ्ग्यप्रहार फिल्मी चटनी। गोजीमा दाम छैन मेरो, गोजीमा दाम छैन, गोजीमा दाम छैन मेरो, गोजीमा दाम छैन, गोजीमा दाम छैन मेरो, गोजीमा दाम छैन। दाम हुनलाई सबभन्दा पहिला के गर्नु पर्यो? गोजी चाहिँ हुनु पर्यो। हाम्रो जस्तो यहाँ गोजी छ, यहाँ गोजी छ, यहाँ गोजी छ, र दाम भएन भने मैलेसम्म भन्न सुहाउँछ गोजीमा दाम छैन, गोजीमा दाम छैन। तपाईँ हेर्नुहोस् त दर्शकहरू, दौरा सुरुवाल लगाएको छ जहाँ कुनै गोजी नै देखिएको छैन, अनि त्यस्तो व्यक्तिले गोजीमा दाम छैन मेरो, गोजीमा दाम छैन भन्न सुहाउँछ। र फेरि अर्को कुरो, अहिलेको जमानामा गोजीमा दाम हुनु पर्दैन, गोजीमा डेबिट कार्ड क्रेडिट कार्ड भए पुग्छ। कान्छीलाई घुम्न लैजाउ कि भन्छु गोजीमा दाम छैन, कान्छीलाई घुम्न लैजाउ कि भन्छु गोजीमा दाम छैन। यो शब्द ध्यान दिएर, यो वाक्य ध्यान दिएर सुन्नु भएन, कान्छीलाई घुम्न लैजाउ कि भन्छु गोजीमा दाम छैन, मिस्टेक शब्द नै। कान्छीलाई अरूलाई भनिसकेपछि घुम्न लैजान्छु हुँदैन, कान्छीलाई घुमाउन लैजान्छु भन्थे भने ठिक हुन्थ्यो, तर यहाँ के भनेको छ, कान्छीलाई घुम्न लैजान्छु, आइजन म तँलाई घुम्न लैजान्छु हुन्छ, कहिले म तँलाई घुमाउन लैजान्छु हुन्छ, भनेपछि कान्छीलाई घुमाउन लैजान्छु हुनुपर्नेमा शब्द जसले कोर्नु भयो नि मिस्टेक गर्नुभयो। अथवा कहिलेकाहीँ के हुन्छ भन्दा हाम्रो देशमा चल्ने, एउटाले शब्द लेखेर दिया हुन्छ सङ्गीतकारले, अनि जब चाहिँ लय हाल्छन् नि त्यति बेला मिटर पुगेन भनेर शब्द काट छाट गर्दाखेरि झुक्किएर त्यो भएको हो कि, एकचोटि यसलाई पनि सोचौँ। फेरि पनि म दर्शकहरूलाई यो एकचोटि यो शब्द तर्फ ध्यान आकर्षण गराउँछु। कान्छीलाई घुम्न लैजाउ कि भन्छु गोजीमा दाम छैन, कान्छीलाई घुम्न लैजाउ कि भन्छु गोजीमा दाम छैन। थाहा पाउनु भयो नि प्रष्ट, त्यस कारणले कान्छीलाई घुमाउन भनेको भए ठिक हुन्थ्यो भन्दै अब अर्को एउटा क्लिप सुनौ त। चिठी त लेखे मयूरको पाखले पठाउन काम छैन, चिठी त लेखे मयूरको पाखले पठाउन काम छैन, चिठी त लेखे मयूरको पाखले, मयूरको प्वाख हुने बित्तिकै के चिठी लेखिन्छ होइन त, त्यो भुजेलमा अलिकति कागज राखेर आयुष्मानले त चिठी लेखेर लगाएको जस्तो देखाछन्, तर त्यो मयूरको प्वाखमा के मयूरले चाहिँ जनताले चाहिँ मान्छेले चिठी लेख्छ भनेर त्यो अटोमेटिक मसी फिल गरिदिया हुन्छ र ट्याक्क मयूरको प्वाख निकाल्ने बित्तिकै सर्र काइपमा लेख्ने बित्तिकै सर्र चिठी लेखियोस्। जमाना कहाँबाट कहाँ पुगिसक्यो, सबै इमेलका भरमा, इन्टरनेट, एसएमएस, मेसेन्जर, सेसेन्जर, ट्विटरदेखि लिएर के हो के आए इमो के हो के नामै नसुनेका चिजबाट चाहिँ चिठी पुग्न थालिसकेको छ नि। अब मयूरको प्वाखले पठाउने खाम छैन, हुलाकै बन्द हुन लागिसक्यो, त्यो खाम भएर चाहिँ त्यहाँभित्र हालेर चिठी लेखेर कहिले पुग्ने हो कहिले पुग्ने हो, तुरुन्तै पुग्छ अहिले इलेक्ट्रोनिक माध्यमबाट कि कसो। गोजीमा दाम छैन मेरो, गोजीमा दाम छैन, गोजीमा दाम छैन मेरो, गोजीमा दाम छैन। आजलाई फिल्मी किरोको विभिन्न परिकार कस्तो लाग्यो? फिल्मी चक्कर, फिल्मी किरोभित्रको फिल्मी किरो, त्यसै गरी फिल्मी चटनी, सल्लाह सुझाव दिनुहोला, कमेन्ट अवश्य गर्नुहोला, युट्युबमा फिल्मी किरो टाइप गर्नुहोस् अनि कमेन्ट तर सभ्य तरिकाले कमेन्ट गर्नुहोस्, यो अनुरोध छ। यति भन्दै सबैलाई धन्यवाद दिँदै आजलाई फिल्मी किरो भन्छ, बाई। बोली बच्चन पीरो, ए फिल्मी पीरो।